नमस्ते सबैलाई भ्यालेन्टाइन डे रहेछ सबैलाई के भन्ने भ्यालेन्टाइन डेको शुभकामना। आज माया दिदी टाइपको रहेछ नि त होइन, माया दिवस। म एउटा म अलिअलि अस्ति गिटार बजाएर गाउनु ट्राई गरेको थिएँ, धेरै भएर होला हातहरू दुखेँ क्या, पुरा फुटबल खेले जस्तै। आज चाहिँ ट्र्याकमै गाउँछु ल। एउटा चाहिँ मलाई एकदम मनपर्ने मायाकै गीत हो, एउटा चाहिँ अब यस्तो पब्लिसिटी टाइपको मेरो ओरिजिनल पनि गाउँछु ल एउटा ल। म एउटा पहिला मलाई सधैँ लाइफ टाइम सधैँ मनपर्छ। पहिला यो गीत चाहिँ मैले गर्लफ्रेन्डलाई यस्तो सम्झिन्थेँ होइन, यो गाउँदा। आजकल चाहिँ यो गीत गायो छोराहरूलाई सम्झिन्छ। मेरो छोरै छ चलाइरहेको। यो गीत चाहिँ नारायण दाईले गाउनु भएको गीत हो, पछि उदय दाईले रिरेकर्डिङ गर्नुभएको कि। यो गीत साह्रै मनपर्छ मलाई, जहिले पनि कहिले पनि थाक्दिनँ, त्यही तपाईँहरूलाई सुनाउँछु ल। जाडो जाडो भयो है। यति चोखो यति मिठो दिउला तिमीलाई माया, यसरी संसारले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, यसरी संसारले पुराना प्रेमका कथा। यति चोखो मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिनाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिनाउनु। सधैँ सधैँ तिमी
यति चोखो थ्याङ्क यू ल मेरो एउटा ओरिजिनल गीत गाउँछु कि यो चाहिँ मैले खास अब हामीले यो गीत चाहिँ कसरी बनाएको त्यति बेला म दार्जिलिङमा हुर्केको भुटान रिफ्युजीहरू आइराखेको देखेर चाहिँ हामीले उनीहरूले गाउँलाई मिस गरेको होला है भनेर बनाएको थियौँ कि यो गीत झन्डै 1996तिर बनाएको तर मैले यसलाई पछि केही समय पछाडि चाहिँ भिडियो पनि बनाएर हालेँ युट्युबमा है भन्नुको मतलब बुझ्यो होला नि युट्युब च्यानल पनि छ मेरो भनेको जस कन्ट्री टाइपको सङ्ग छ एउटा पहाडी बाटो भन्ने गीत सुनाउँछु ल मेरो यो चाहिँ ओरिजिनल हो पहाडी बाटो सुनसान गोरेटो कोइलीको मिठो सुरसँगै हिँडिरहेछु टाढा र टाढा सुस्तरी पाइला चाल्दै पहाडी बाटो सुनसान गोरेटो कोइलीको मिठो सुरसँगै हिँडिरहेछु टाढा र टाढा सुस्तरी पाइला चाल्दै पुरानो यादहरू दोहोरिन फेरिको छ देखेर पुरानो गाउँ सम्झना दोहोऱ्याउँछ हृदय पोलिआउँछ आँसुले भरिछ नयन देखेर त्यो गाउँ पुरानो सानो पहाडी बाटो सुनसान गोरेटो पहाडी बाटो सुनसान गोरेटो हाँस ठट्टा गर्दै लुकामारी खेलेको सुकिया बजारमा चपकुरा सुरेर छेकोमारी खेलेको जोरपोखरी डाँडैमा सम्झनालो भो बिर्सन गाह्रो भो पहाडी बाटो सुनसान गोरेटो पहाडी बाटो सुनसान गोरेटो थ्याङ्क यू ल आजलाई यति मैले बोलाइदिनुपर्छ बोलाइदिन्छु है फेरि इङ्ग्लिसमा लेखेको छ भने चाहिँ फेरि एउटा जोक्स याद आइहाल्छ हामी दार्जिलिङमा पहिला भिडियो हेर्न गएको कि जे पनि इङ्ग्लिसमै लेख्थ्यो क्या हिन्दी पिक्चरको नाम पनि नेपालीकै होइन मेरो साथीले यस्तो हेरेर आयो कि आग गजगले जा भन्ने त अरे आग गजगले जा भन्ने त हिन्दी हुँदैन भरे खास के रहेछ भने आग गले लग्जा रहेछ क्या म पढेर बोलाइदिन्छु ल